नयाँ संसदको अधिवेशन आजदेखि सुरु हुँदै कान्तिपुर समाचारमा आज सत्ता साझेदार दलहरूबीच प्रदेश सरकारको नेतृत्वमा भागभण्डाको टुङ्गो। गठबन्धन नै टुटेको अवस्थामा चुनावमा अन्तर्घात गर्नेलाई कसरी गर्ला कांग्रेसले कारबाही। अझ हटेन तुइनबाटै महाकाली नदी तर्नुपर्ने डडेलधुरा, बैतडी र दार्चुलाका नागरिकको बाध्यता। प्रधानमन्त्रीको निर्देशनमा नेपाल आयल निगमले घटायो डिजेल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको मूल्य। मन्त्री परिषदले गर्ने नीतिगत निर्णयबारे बेग्लै कानुन बनाउन सरकारलाई अख्तियारको सुझाव। कृषि कर्जा वास्तविक किसानसम्म नपुग्दा उत्पादनमा असर। अन्तर्राष्ट्रियमा ब्राजिलमा पूर्व राष्ट्रपति समर्थकको आक्रमण र खेलकुदमा ला लिगा सम्बन्धी अपडेट। नमस्कार, अब मुख्य समाचार। प्रतिनिधि सभाको पहिलो बैठक आज। धेरै दल, फरक विचार र सिद्धान्तका सांसदहरूको उपस्थितिले संसदलाई प्रभावकारी बनाउन चुनौती। प्रधानमन्त्रीले भोलि नै विश्वासको मत लिँदै। प्रदेश 1 गण्डकी तथा लुम्बिनीमा एमाले र कर्णालीमा माओवादी नेतृत्वमा सरकार बनाउने सहमति। अन्य प्रदेशमा सत्तारूढ दलबीच आलोपालो, साथै प्रदेशको नेतृत्व महिलाविहीन। शिक्षा शास्त्र संकायमा विद्यार्थी भर्ना न्यून। केन्द्रीय क्याम्पसको विज्ञान विषयमा जम्मा 9 विद्यार्थी। विद्यालय शिक्षामा असर पर्ने जोखिम। ब्राजिलमा पूर्व राष्ट्रपति समर्थकद्वारा सर्वोच्च अदालत, संसद र राष्ट्रपति भवनमा आक्रमण। कम्तीमा 170 प्रदर्शनकारी गिरफ्तार। अमेरिकी राष्ट्रपतिले गरे भत्सना। र चेल्सीमाथि 4-0 गोलको जित हात पार्दै म्यान्चेस्टर सिटी एफए कपको चौथो चरणमा। एस्टन भिल्ला स्टेभिनेसँग स्तब्ध। सत्ता गठबन्धन दलबीच सातै प्रदेशमा मुख्यमन्त्री र सभामुख उपसभामुखको भागभण्डा टुङ्गो लागेको छ। 3 प्रदेशमा एमाले र 1 मा माओवादी केन्द्रले एकल नेतृत्व गर्ने छन् भने अरू प्रदेशको मुख्यमन्त्री आलोपालो गर्ने सहमति छ। सातै प्रदेशमा मुख्यमन्त्री सबै पुरुष हुने देखिएको छ। अधिकांश दलका नेता पुरुष हुँदा महिलाले मुख्यमन्त्री पाउने सम्भावना देखिँदैन। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो राति सत्ता गठबन्धनको बैठकमा भएको सहमति अनुसार प्रदेश 1 गण्डकी र लुम्बिनीमा नेकपा एमाले तथा कर्णालीमा माओवादी केन्द्रले 5 वर्ष सरकारको नेतृत्व लिनेछन्। बागमतीमा पहिले माओवादी र त्यसपछि एमाले मुख्यमन्त्री पाउने गरी आलोपालो सहमति जुटेको छ। मधेसको मुख्यमन्त्री पहिले जनता समाजवादी पार्टी र आधा कार्यकालपछि जनमत पार्टीले नेतृत्व पाउनेछ। सुदूरपश्चिममा पहिले एमाले र त्यसपछि माओवादीबाट मुख्यमन्त्री बन्नेछन्। प्रदेश 1 मा एमालेका हिक्मत बहादुर कार्की मुख्यमन्त्री नियुक्त भइसकेका छन्। एमालेबाट गण्डकीमा खगराज अधिकारी, लुम्बिनीमा लीला गिरी, कर्णालीमा यमलाल कडेल, बागमतीमा जगन्नाथ थपलिया र सुदूरपश्चिममा राजेन्द्र बहादुर रावल मुख्यमन्त्री छन्। यस्तै कर्णालीमा माओवादी केन्द्रका राजकुमार शर्मा, बागमतीमा शालिग्राम जमकटेल, सुदूरपश्चिममा खगराज भट्ट संसदीय दलको नेता छन्। गठबन्धन दलमा प्रदेश प्रमुख, सभामुख र उपसभामुखमा पनि भागभण्डा भएको छ। माओवादी केन्द्रले 4, एमाले 2 र राप्रपाले 1 प्रदेश सभामुख पाउनेछन्। बैठकले सबै राजनैतिक दललाई विश्वासको मत दिन आह्वान गर्ने निर्णय पनि गरेको छ। साथै बैठकले न्यूनतम साझा कार्यक्रमलाई छिटै औपचारिक रूपमा सार्वजनिक गर्ने निर्णय गरेको छ। नेकपा एमालेका नेता हिक्मत कुमार कार्की प्रदेश 1 को मुख्यमन्त्रीमा नियुक्त भएका छन्। माओवादी केन्द्र, राप्रपा र जसपाका गरी 60 जना सांसदको समर्थन पाएका कार्कीलाई प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त मुख्यमन्त्री कार्कीले सानो आकारको मन्त्रीमण्डल गठन गर्ने र विश्वासको मत लिएपछि मन्त्री परिषद विस्तार लगायतका काम गर्ने बताएका छन्। अब हामी हाम्रा दलहरूसित छलफल गर्छौं। भोलि भर्सक सबै दलबाट प्रतिनिधित्व हुने गरीको सरकार बन्छ। त्यसपछि हामी विश्वासको मत लिएर थप प्रक्रिया अगाडि बढाउँछौं। नवनियुक्त मुख्यमन्त्री कार्कीले आफू नेतृत्वको सरकारले सुशासनलाई पहिलो प्राथमिकता दिने बताए। 2021 सालमा झापाको गौरादहमा जन्मिएका कार्की 2036 सालको विद्यार्थी आन्दोलनदेखि राजनीतिमा आएका हुन्। यसैबीच प्रदेश 1 को प्रदेश सभाको बैठक मंगलबारलाई सरेको छ। सोमबार मुख्यमन्त्रीको शपथ ग्रहण भएकाले बैठक सारिएको प्रदेश सभा सचिवालयले जनाएको छ।
नयाँ संसदको पहिलो बैठक आज 1 बजे बस्दैछ। पहिलो बैठकमा राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाइनेछ भने सबै दलका प्रतिनिधिले सम्बोधन गर्नेछन्। बैठकले औपचारिक रूपमा संसद सुरु भएको जनाउ दिनेछ, तर संसदमा फरक विचार र पृष्ठभूमिका सांसदहरूको उपस्थितिले सदनभित्रको परिस्थिति भने अघिल्लो कार्यकालभन्दा भिन्न हुन सक्छ। प्रतिनिधि सभामा 12 राजनैतिक दलका 270 र 5 स्वतन्त्र सांसद छन्। तीमध्ये राष्ट्रिय दल 7 वटा छन्। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 275 सांसद मध्ये 222 अघिल्लो प्रतिनिधि सभामा नरहेका अनुहार छन्। नयाँ सांसदहरूको उपस्थितिले संसदको वातावरण पहिलेभन्दा फरक देखिने निश्चित छ। पहिलो विषय त उनीहरू संसदीय प्रक्रियामा अभ्यस्त हुने कुराले नै त्यहाँभित्र फरक माहौल निर्माण हुनेछ। अर्कोतर्फ युवाहरूको उपस्थिति पनि उल्लेख्य छ। पहिलो पटक संसदमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत, नागरिक उन्मुक्ति लगायतका दलले अधिकांश युवालाई सांसद बनाउँदा पुराना दलले समेत दोहोरिनेको संख्या घटाएका छन्। यस्तो अवस्थामा पहिलेभन्दा फरक तरिकाले संसद अगाडि बढ्ने संसद सचिवालयको बुझाइ छ। धेरै युवाहरू चाहिँ अहिले प्रतिनिधित्व गरेर संसदमा प्रवेश गर्नु भएको छ। पुराना पनि नेताजीहरू जित्नु भएको छ। एउटा गार्जियनको हिसाबले अघिल्लो पुस्ता र पछिल्लो चाहिँ युवा पुस्ताहरूको पनि उपस्थिति भएको हुनाले अहिलेको संसद अब अलिकति नयाँ जोस जाँगरले अगाडि बढ्छ कि अनुभव पनि त्यहाँ सेयर हुन्छ कि भन्ने हामी अपेक्षा गर्न सक्छौँ। गणतन्त्र, धर्मनिरपेक्षता तथा संघीयतालाई बलियो बनाउनु पर्ने मुद्दा बोक्नेको संख्या प्रतिनिधि सभामा ठूलो छ। यही सदनमा संवैधानिक राजतन्त्र माग्ने र संघीयताको विरोध गर्ने दलहरूको समेत उपस्थिति छ। धेरै दल मिलेर सरकार बनाउनु पर्ने अवस्था र फरक फरक एजेन्डा भएका दलहरू एकै ठाउँमा आउनुपर्ने स्थितिका कारण संसदको प्रभावकारितामाथि भने सुरुवातदेखि नै आशंका जन्मिएको छ। संसदको बनोटकै कारण सरकारले सानातिना विषयमा पनि सम्झौता गर्नुपर्ने स्थिति छ। संसदको पहिलो बैठक भने अन्तरिम नियमावली पारित र सामान्य सम्बोधनमै सकिनेछ। अन्तरिम कार्यविधि वा नियमावली चाहिँ अर्को व्यवस्था नभएसम्मको लागि एडप्ट गरेर त्यसलाई लागू गर्नको लागि प्रस्ताव गर्ने काम हुन्छ। सँगसँगै यो पहिलो अधिवेशन सुरु भएको छ, यो दोस्रो प्रतिनिधि सभाको, त्यसमा चाहिँ नेताजीहरूले दलीय आधारमा चाहिँ उहाँहरूले आफ्नो विचार राख्ने त्यो कार्यक्रम भोलिको रहेको छ। अघिल्लो संसदमा काम गर्न जति सजिलो जनमत थियो अहिले त्यो देखिँदैन। संख्याकै कारण संसदका सबै काम कारबाही सहमतिका आधारमा अगाडि बढाउनु पर्ने अवस्था छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। प्रतिनिधि सभाको पहिलो बैठक आज दिउँसो 1 बजे संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। बैठकका लागि सम्पूर्ण तयारी पूरा गरेको संसद सचिवालयले जनाएको छ। भोलि नै प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने तालिका छ। संसद प्रवेश गरेका नयाँ र पुराना दलहरूको व्यवस्थापन सचिवालयले कसरी गरेको छ त? सोमबार प्रतिनिधि सभाको पहिलो बैठक बस्दैछ। विधेयक अधिवेशन पनि रहेको यही अधिवेशनबाट प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत पनि लिँदैछन्। अझै महत्त्वपूर्ण कुरा त के छ भने 7 राष्ट्रिय दल मान्यता प्राप्त दल सहित 12 राजनीतिक पार्टीहरूको उपस्थिति रहेको यो संसदमा र 4 स्वतन्त्र सांसदहरूको सिट व्यवस्थापन कसरी हुन्छ, शीर्ष नेताहरू कहाँ कहाँ बस्लान्, संसद सचिवालयले त्यसको तयारी कसरी गर्दैछ। अहिले उहाँहरूसँग समन्वय गरेर सम्पर्क गरेर तपाईहरु सत्तापक्ष कि प्रतिपक्ष कि भनेर सोधेर उहाँहरूले जे भन्नुहुन्छ त्यसको आधारमा हामीले मोटामोटी सत्तापक्ष र प्रतिपक्षतिर रहने सदस्यहरूको सिट व्यवस्थापन दलगत रूपमा त्यसरी मिलाइसकेका छौं। संसद सचिवालयले सभामुखको दायाँ सत्तापक्ष र बायाँ विपक्षी दलको लागि सिट व्यवस्थापन गरेको छ। त्यस्तै राष्ट्रिय दल मान्यता प्राप्त 7 र 2 भन्दा बढी प्रत्यक्षमा सांसद जितेको दलको नेताहरूलाई पनि अघिल्लै रोमा बस्ने गरी सिट व्यवस्थापन गरिएको छ। पहिलो बैठक संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराकै अध्यक्षतामा बस्नेछ। उनले राष्ट्रपतिबाट आएका सन्देशहरू पढेर सुनाउनेछन्। प्रधानमन्त्रीमा पुष्पकमल दाहाल नियुक्त भएको पत्र पनि राणाले सुनाउनेछन्। त्यसपछि उनले सर्वदलीय बैठकमा निर्णय भए अनुसार दलका शीर्ष नेताहरूलाई बोल्न समय दिनेछन्।
त्यस्तै संसद बैठक सुचारू गर्न चाहिने नियमावली पनि पास गर्नेछन्। यसरी पहिलो दिनको संसद बैठक सकिन्छ भने त्यही दिन प्रधानमन्त्रीले विश्वासको मत लिने प्रक्रियाको पनि थालनी हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा विकास आचार्य, संसद भवन, नयाँ बानेश्वर। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूले संसदमा विचाराधीन 2 विधेयक अगाडि बढाउन माग गरेका छन्। साथै मन्त्री परिषदले गर्ने नीतिगत निर्णयबारे बेग्लै कानुन बनाउन पनि उनीहरूले सरकारलाई सुझाव दिएका छन्। अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरूले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2059 र भ्रष्टाचार निवारण ऐन 2059 लाई संशोधन गर्ने विधेयक चाँडो अगाडि बढाउन आग्रह गरेका हुन्। यी दुवै विधेयक 3 वर्षदेखि राष्ट्रिय सभामा विचाराधीन छन्। जवाफमा दाहालले ऐन चाँडै प्रतिनिधि सभामा ल्याएर अगाडि बढाउने आश्वासन दिएका थिए। प्रधानमन्त्रीसँगको भेटमा अख्तियारका पदाधिकारीले मन्त्री परिषदको कुन निर्णय नीतिगत हो र कुन होइन भन्नेबारे बेग्लै कानुन बनाउन पनि आग्रह गरेका थिए। उनीहरूले अख्तियारलाई छल्न जुनसुकै निर्णयलाई मन्त्री परिषदमा लैजाने गरिएको पनि प्रधानमन्त्री समक्ष गुनासो गरेका थिए। दाहालले आफ्नो तेस्रो कार्यकाल सामाजिक न्याय, सुशासन र समृद्धिमा नै केन्द्रित हुने भन्दै अख्तियारको सहयोग आवश्यक रहेको बताए। उनले सत्ता साझेदार दलको न्यूनतम साझा कार्यक्रममा पनि सुशासनलाई उच्च प्राथमिकता दिएको उल्लेख गरेका छन्। हामीसँग समाचार बाँकी नै छन्। ब्रेकपछि पुनः स्वागत छ। अत्यधिक चिसोले जनजीवन प्रभावित भइरहेको छ। अझ तराई मधेसमा बाक्लो हुसु र शीतलहरले दैनिकीमै असर परेको छ। चिसो र त्यसको प्रभावबारे थप जानकारी दिन वीरगञ्जबाट सहकर्मी माधुरी महतो हाम्रो प्रत्यक्ष सम्पर्कमा छन्। माधुरीजी, पूर्वी तराई मधेसमा जाडो र त्यसको असर कस्तो छ? हजुर रुबिनाजी, विगत 1 हप्ताभन्दा बढी भइसक्यो अहिलेसम्म घाम पनि लागेको छैन र खास गरी पुसको पहिलो सातादेखि नै चिसो बढ्दै जाँदा अहिले विगत 1 हप्तादेखि घाम नलागे शीतलहर चल्ने क्रम जारी छ र यो शीतलहरले खास गरी वर्षेनी जसरी पूर्वी तराई मधेसका मानिसहरूको जनजीवन कष्टकर हुँदै आएको छ, यस वर्ष पनि त्यही हामी हेरिरहेका छौँ। अति विपन्न दलित समुदायका खास गरी खाना लाउन समस्या भएका र दैनिक गुजारा चलाएर आफ्नो पेट पाल्ने मानिसहरूका लागि नै अति धेरै कष्टकर जीवन हामीले हेरिरहेका छौँ र ठाउँ ठाउँमा आगो ताप्ने र जसरी पनि आफू कसरी बाँच्न सकिन्छ भन्ने व्यवस्थापनमा उनीहरू आफै लागेको देखिन्छ र यो तराई मधेसका जिल्लाहरूमा यो जाडोमा कठ्याङ्ग्रिएर 2 जनाभन्दा बढीको मृत्यु पनि भइसकेको खबर हामीले प्राप्त गरेका थियौँ। माधुरीजी, खास गरी दैनिक काम गरेर गुजारा चलाउने बढी प्रभावित भएको भनेर तपाईँले पनि भनिसक्नुभयो। विभिन्न समुदायमा बालबालिका र ज्येष्ठ नागरिकलाई पनि समस्या छ। स्थानीय स्तरबाट सरकारी सहयोग के कस्तो छ? हजुर, खास गरी जाडोमा र शीतलहर चल्दा बालबालिका वृद्ध नै बढी प्रभावित हुने गरेका छन् र अहिले पनि खास गरी वृद्ध र बालबालिकाहरू नै बढी बिरामी पर्ने र शीतलहरमा लाउने न्यानो कपडा नहुँदा, खाने स्वस्थकर खानेकुरा नहुँदा धेरैजसो बिरामी परेर अस्पतालमा पनि अहिले सङ्ख्यात्मक रूपमा बिरामीहरूको सङ्ख्या बढ्दै गएको भनेर नारायणी अस्पतालका वरिष्ठ डाक्टर उदयनारायण सिंहले पनि हामीलाई जानकारी गराउनु भएको थियो। र यसरी हेर्दा वीरगञ्ज महानगरपालिकाले केही ट्रेलर वन कार्यालयसँग समन्वय गरी काठ ठाउँमा वितरण गरेको देखिन्छ भने 13वटा स्थानीय तहले पनि पर्सा जिल्लाको स्थानीय तहहरूले पनि दाउरा किन्ने तयारीमा रहेको भनेर बुझिएको छ। तर हालसम्म पनि जति राहत पाउनुपर्ने हो, जति हेर्नुपर्ने हो र पहिलेदेखि नै जुन विपद व्यवस्थापन समितिले तयारी गर्नुपर्ने अवस्था हुन्छ त्यो वर्षेनी देखिँदैन र यस वर्ष पनि त्यही निरन्तर देखिएको छ। समयमा व्यवस्थापन गर्न नसक्दा कतिपयको ज्यान नै जोखिममा पर्ने गरेको छ र दैनिकी एकदमै धेरै कष्टकर बनेको अवस्था छ र स्थानीय तहले विपद व्यवस्थापन समितिको बैठक बसेर पटक हामीले राहत वितरण गर्ने कार्य तयारीमा छौँ भन्दै पनि अहिले पनि ती अति विपन्न दलित समुदायका र दैनिक गुजारा चलाउने मानिसहरू जोसँग लाउने कपडा छैन तर खानाका लागि दैनिक गुजारा चलाउनका लागि कमाउनै पर्ने अवस्था छ, त्यस्ता मानिसहरूलाई एकदमै धेरै कष्टकर भएको छ, जीवन एकदमै कष्टकर भएको भनेर उनीहरूले गुनासो गरिरहेका छन्।
छन् रुबिनाजी? माधुर्यजी, जुन तपाईँ जुन चिसोले जति पनि प्रभावित भएका छन्, विशेष गरी विपन्न समुदायहरू रहेका छन्, तपाईँ त्यहाँ गएर हेर्नु पनि भएको छ उनीहरू कस्तो अवस्थामा बसिरहेका छन् भनेर। तपाईँले भन्नुभयो 1 हप्तादेखि घाम पनि लागेको छैन। अब यो मौसमको अवस्था कहिलेसम्म यस्तो रहन्छ र त्यसै गरी उनीहरूले के कस्ता माग राख्छन्, उनीहरूका भनाइ के छन्, तपाईँले आफै पनि देख्नु भएको होला, त्यहाँनिर गएर कुराकानी पनि गर्नुभएको होला, के भन्छन्? हजुर बिनाजी, पर्सा जिल्लाको ग्रामीण भेगमा हामी पुगेका थियौँ र विगत 1 हप्तादेखि हामी पुग्दा ती मानिसहरूको अवस्था एकदमै दयनीय देखिन्छ, कष्टकर देखिन्छ। माटोको घर, फुसको घर, चारैतिरबाट हावा छिर्ने घरमा र खाना पनि केही नहुँदा र उनीहरूलाई जुन पनि कामको लागि घरबाट बाहिर निस्किँदा कपडा पनि नहुँदा खाना पकाउन, खान, सामान ल्याउनदेखि लिएर उनीहरूलाई हरेक कुरामा समस्या भएको छ। र खास गरी बालबालिका जसलाई लाउनलाई न्यानो कपडा छैन, त्यस्ता बालबालिकालाई बुनिएको चटाईमा बास बस्नुपर्ने अवस्था र सुत्ने ठाउँ पनि राम्रो नहुँदा कतिपय अवस्थामा उनीहरू बिरामी परिराखेको अवस्था छ। र त्यस्ताका लागि अहिलेसम्म पनि सहयोगी हातहरू, सहयोगी मनहरू त्यति धेरै पुग्न नसकेको अवस्था छ। र खास गरी यो जिम्मेवारी स्थानीय तहको हो, तर पनि केही सामाजिक सेवीहरू अथवा भनौँ सामाजिक संस्थाहरू जसलाई भनौँ ती अवस्था देख्न नसक्ने अवस्था हुँदा त्यस्ता सामाजिक सेवा गर्ने व्यक्तिहरू पुगेर कम्बल वितरण गर्ने कार्य गरिरहेको अवस्था छ भने त्यो पनि पर्याप्त नभएको उनीहरूको गुनासो छ। र समयमै त्यसको व्यवस्थापन हुँदा जुन जाडोमा कठ्याङ्ग्रिएर मानिसहरूको मृत्यु हुने सम्भावना बढी हुन्छ, त्यो चाहिँ कम हुन सक्छ कि भन्ने उनीहरूको माग छ। र उनीहरूको धेरै ठुलो माग छैन रुबिनाजी, उनीहरूको भनाइ यति मात्रै छ कि उनीहरूलाई न्यानो कपडा र सुत्ने भन्दा पनि कम्बलको व्यवस्था र खास गरी स्वस्थकर खानेकुरा जाडोमा थोरै भए पनि व्यवस्थापन गरिदिँदा उनीहरूको जीवन अलिकति सहज हुन्थ्यो कि भन्ने उनीहरूको माग छ। र सबैभन्दा ठुलो कुरा, जाडोबाट बच्नका लागि घरमा बस्नुपर्ने अवस्था नहुँदा कम्तीमा ठाउँमा जुन एक ठाउँमा मात्रै भिड लाउने गरी काठ वितरण गरिएको छ, दाउरा वितरण गरिएको छ र 50औं मानिसहरूको भिड एक ठाउँमा जम्मा भएर आगो ताप्ने व्यवस्था जुन गरिएको छ, त्यो मात्रै नगरिकन ठाउँमा वितरण गरिदिँदा मानिसहरूलाई सहज हुन्थ्यो। र अहिले जुन कोरोनाको सङ्क्रमणको पनि सम्भावना जुन अहिले बढिराखेको अवस्था छ र मानिसहरूको भिड लाएर एउटै ठाउँमा दाउरा ताप्नुपर्ने व्यवस्थालाई चाहिँ व्यवस्थापन गरेर ठाउँमा राखिदिँदा ठाउँका टोलका मानिसहरूलाई सहज हुन्थ्यो भन्ने थियो। र यहाँले सोध्नु भएको अनुसार अहिले यो तराई क्षेत्रमा खास गरी 6 देखि 7 डिग्री सेल्सियस। हस् माधुर्यजी, जानकारीका लागि धन्यवाद। उनी थिइन् सहकर्मी माधुरी महतो वीरगञ्जबाट। अत्यधिक चिसोका कारण त्यहाँको जनजीवन निकै कष्टकर बनेको छ र हामीलाई त्यहाँबाट पछिल्लो अवस्थाको बारेमा जानकारी दिँदै। अब बाँकी समाचार। रोजगारीका लागि मलेसिया पुगेको गोर्खाका 5 सहित 19 जना नेपाली कामदार अलपत्र परेका छन्। मलेसियाको केलाङ शहरको एउटा भवनमा एकै कोठाभित्र उनीहरूलाई 9 दिनदेखि बन्धक बनाइएको छ। काठमाडौँ सानेपास्थित खोजी मेन पावर कम्पनीबाट भदौ 23 गते मलेसिया स्थित टिज चिकन सप्लायर्समा उनीहरू कामका लागि पुगेका थिए। जनवरी 1 तारिखका दिन हाकिमले उनीहरू मध्ये रौतहट घर भएका हिरालाल राउतलाई कुटपिट गरेको विषयमा विरोध जनाएपछि नेपालीलाई कामबाट निकालिएका थियो। कम्पनी मालिक चाइनिज एजेन्ट र मलेसिया पुलिसको समेत मिलेमतोमा आफूलाई एउटा कोठामा बन्धक बनाइरहेको, 36 घण्टासम्म त केही खान पनि नदिएको भन्दै भोजपुरका बाबुराम बास्तोलाले भिडियो मार्फत उद्धार गरेर नेपाल फर्काउन आग्रह गरेपछि घटना बाहिरिएको हो। चुनावमा अन्तर्घात गर्नेलाई के गर्ने भन्नेमा नेपाली कङ्ग्रेसभित्र नैतिक प्रश्न उठेको छ। तत्कालीन 5 दलीय गठबन्धनको एउटा मुख्य घटक माओवादी केन्द्रले नै गठबन्धन छोडिसकेको अवस्थामा आफ्नै नेता कार्यकर्तालाई कारबाही नगर्न काङ्ग्रेस नेतृत्वलाई नैतिक दबाव परेको छ। मङ्सिर 4 को निर्वाचनमा अन्तर्घात गरेको भन्दै पार्टी मुख्यालयमा 800 भन्दा बढी उजुरी परेका छन्। केन्द्रीय सदस्य, जिल्ला सभापति, पूर्व जिल्ला सभापति, जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्य, महासमिति सदस्य लगायत कारबाहीको सिफारिसमा छन्।
5 दलीय गठबन्धन गरेर निर्वाचनमा गएको काङ्ग्रेसमाथि गठबन्धन नै भत्किसकेको अवस्थामा अन्तर्घात गर्नेलाई के गर्ने भन्ने प्रश्न उठेको हो। पुस 28 गते बस्ने केन्द्रीय कार्य समिति बैठकमा नैतिक र सैद्धान्तिक रूपमा छलफल हुने बताइएको छ। कारबाही भइसकेका बारेमा पनि पार्टीले निर्णय गर्ने कुरा हो। पार्टीको केन्द्रीय समितिले निर्णय गर्नुपर्ने हुन्छ। अब केन्द्रीय समितिमा यसको बारेमा छलफल र बहसहरू हुन सक्छ। तत्कालीन 5 दलीय गठबन्धनप्रति असन्तुष्ट भएर चितवन 1बाट प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवार बनेका केन्द्रीय सदस्य दिनेश कोइरालालाई पार्टीले कारबाही गरिसकेको छ। त्यस्तै पर्साका पूर्व जिल्ला सभापति अजय द्विवेदी, महासमिति सदस्य एवं पूर्व राज्य मन्त्री राजेन्द्र बहादुर शाह, कैलालीका पूर्व जिल्ला सभापति गोविन्दराज जोशी सहित 85 जनालाई पार्टीले कारबाही गरेको छ। उजुरीका लागि माघ 25 गते सम्मको समय रहेकोमा कारबाहीका लागि सिफारिस हुने सङ्ख्या अझै बढ्ने देखिएको छ। गठबन्धनको विरुद्धमा तपाईँको भएको कुनै पनि उजुरी होला त्यसलाई तत्काल हामी छलफल गरेर अलग गर्छौँ। गठबन्धन काङ्ग्रेसको विरुद्धमा खडा भएको व्यक्तिहरूको लागि वा त्यो काङ्ग्रेसको विरुद्धमा काम गरेका माने हराउने काम गरेका व्यक्तिहरूको लागि मात्रै तपाईँको जाने गरेर अब अहिलेको छानबिन कमिटीले जाने गरेर हेर्छ। कारबाहीमा परेका र उजुरी परेका कतिपय नेता माओवादी उम्मेदवार भएका निर्वाचन क्षेत्रमा बागी उम्मेदवार बनेका थिए। तर निर्वाचनपछि माओवादी केन्द्र नै काङ्ग्रेससँग नरहेको अवस्थामा पार्टीमा विद्रोह गर्नेलाई के गर्ने भन्ने अन्यल छ। आनन्द प्रसाद ढुङ्गाना संयोजक रहेको केन्द्रीय अनुसन्धान समितिले नै पूर्णता नपाएकाले पनि कारबाहीबारे पार्टीले के निर्णय गर्छ अझै भन्न सक्ने अवस्था छैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी र क्यामेरामा हेमराज पर्साईका साथ पर्वतराज घिमिरे, काठमाडौँ। सरकारले देशभरका तुइन विस्थापन गर्ने योजना ल्याएको 7 वर्षभन्दा बढी भयो। तर योजना कार्यान्वयनमा ल्याउन तिनै तहका सरकारले चासो नदिँदा सुदूरपश्चिमका विकट पहाडी जिल्लामा नागरिकहरू ज्यान जोखिममा राखेर तुइन चढ्न बाध्य छन्। 64 वर्ष यता तुइनबाट खसेर दार्चुलामा मात्रै 63 जनाभन्दा बढीको मृत्यु भइसकेको छ। दार्चुलाको ब्यासमा तुइनबाट खसेर बिहिबार 10 वर्षीय बालक महाकालीमा बेपत्ता भए। गत वर्ष पनि तुइनबाटै खसेर एक युवक महाकालीमा बेपत्ता भएका थिए। दार्चुलामा मात्रै तुइनबाट खसेर 64 वर्ष यता 63 जनाको मृत्यु भइसकेको छ, जसमध्ये सबैभन्दा बढी ब्यास गाउँपालिकाका छन्। ज्यानलाई नै जोखिममा राखेर जोखिमपूर्ण तुइनको यात्रा गरिरहेका छन् आफ्नो सेवा सुविधाको लागि। र अब यो तुइनको विकल्प भनेको नेपालबाट पक्की सडक, व्यवस्थित घुरेटो बाटो, यो नै तुइनको विकल्प हो। डडेलधुरा, बैतडी र दार्चुलामा 30 भन्दा बढी तुइन छन्। सरकारले तुइन विस्थापन गरी झोलङ्गे पुल बनाउने भने पनि महाकाली नदीमा तुइनबाट आवाजावत गर्नुपर्ने बाध्यता स्थानीयलाई छ। दार्चुलामा मात्र होइन, पुल नभएकै कारण डडेलधुरा र बैतडीमा पनि 13 जनाको ज्यान गइसकेको छ। सदरमुकाम खलङ्गासँग आउने र भारत आवाजावत गर्न पनि तुइन प्रयोग गर्नै पर्ने बाध्यता छ। सदरमुकाम आउनको लागि हामीले एकदमै पुलको खाँचो छ। अहिले हामीले तुइन तरेर नेपाल भारत गर्नु परेको छ। तुइनको लास्टै जोखिम छ। तुइन हटाउने योजना भए पनि कार्यान्वयनतर्फ कुनै पनि सरकारको ध्यान जान सकेको छैन। न त बेपत्ता व्यक्तिहरूको खोजबिन र पीडित परिवारलाई राहतका लागि न कसैले चासो नै दिएको छ। पुल नजिक हुँदाहुँदै पनि तुइन चढेर जो जोखिमपूर्ण यात्रा गरिरहेको अवस्था छ। अब हामीले यसलाई चाहिँ कडाइ रूपमा पुल नियन्त्रण अर्थात् त्यो अस्थायी पुल प्रयोग गर्ने व्यवस्था र ती अवैध तुइनहरू चाहिँ तत्काल हटाउने विषयमा चाहिँ हामी लाग्छ। घराइसी सामानदेखि विकास निर्माणका सामान ओसार पसार गर्न पनि तुइन नभई हुन्न। तर तुइनबाट कतिखेर चिप्लेर ज्यान जाने हो यहाँका स्थानीयलाई सधैँ भय छ। अझ त्यसमाथि कति ठाउँमा त आवाजावतका लागि तुइनसम्म पनि छैनन्। ट्युबबाट जोखिमपूर्ण महाकाली तर्दा ज्यान गुमाउनुको सङ्ख्या अझ धेरै छ। वर्षेनी यो समस्या दोहोरिरहेको छ, तर सरकार मूक दर्शक बनिरहेको छ। कान्तिपुर समाचारका लागि दार्चुलाबाट मनोज बडुका साथ वरुण पनेरू, डडेलधुरा। नेपाल र भारतबीच जनस्तरमा बिग्रिएको सम्बन्ध सुधारका लागि दुवै देशका स्थानीय प्रशासन बीच आइतबार
छलफल भएको छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाको समन्वयमा भारतीय अधिकारी सहित नेपाल र भारतका नागरिक बीच छलफल भएको हो। भारतले दार्चुला सदरमुकाम नजिकै महाकाली नदीमा गरिरहेको तटबन्ध निर्माणले जनस्तरमा सम्बन्ध बिग्रँदै जाँदा सुधारका लागि छलफल गरिएको दार्चुलाका प्रमुख जिल्लाधिकारी दीर्घराज उपाध्यायले जानकारी दिएका छन्। स्थानीय प्रशासनको समन्वयमा भएको छलफलमा महाकालीको धारलाई कुनै असर नपर्ने गरी काम गर्न दिन दुवैतिरका स्थानीय सहमत भएको पनि प्रमुख जिल्लाधिकारी उपाध्यायले बताएका छन्। अमेरिकाबाट अवैध रकम ल्याएको आरोपमा पक्राउ परेका पृथ्वी बहादुर शाह विरुद्ध प्रहरीले अमेरिकासँगको समन्वयमा अनुसन्धान अगाडि बढाएको छ। पक्राउ परेका शाहसहित 6 जना विरुद्ध सिआइबीले अमेरिकामा रहेका पीडितहरूसँग जाहेरी लिने तयारी गरेको छ। 2074 सालदेखि अनलाइन व्यापार, कार्यालय व्यवस्थापन लगायत विभिन्न व्यवसाय गर्ने नाममा अमेरिकामै धेरै ठगी गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको हो। 2074 सालमा पहिलोपटक $24,965 ल्याएका शाहले पछिल्लो समय गत साउनमा $2,30,000 ल्याएको भेटिएको छ। 16 जनाको नाममा खोलिएका विभिन्न 22 वटा कम्पनीबारे पनि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अमेरिकामा ठगी गरेको रकम बैंक मार्फत नै पठाएको देखिएकाले सिआइबीले अमेरिकी अनुसन्धान एजेन्सी एफबीआईसँग समन्वय गरेको हो। हाम्रो कार्यालयमा चाहिँ अमेरिकी नागरिकहरूको उजुरी पनि हाम्रो चाहिँ अकाउन्टको पैसा चाहिँ यसरी चाहिँ चोरिएर चाहिँ त्यहाँ चाहिँ नेपालका ब्याङ्कहरूमा चाहिँ गएको भनेर उजुरी पनि परेको छ भन्ने, ब्याङ्कहरूमा पनि फेक डकुमेन्ट प्रयोग गरेर चाहिँ पैसा मनी विथड्र भएको भनेर ठगीको त्यताबाट पनि हामीलाई चाहिँ जाहेरीहरू प्राप्त भएको छ। यसको आधारमा चाहिँ हामीले अब नियन्त्रणमा लिएर ती व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। अब यसमा अनुसन्धानमा देखिएका अन्य शङ्कित व्यक्तिहरूलाई पनि हामी नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाउँछौँ। अवैध रूपमा 46 लाख अमेरिकी डलर ल्याएका शाहको अहिले पनि विभिन्न बैंकमा $16 लाख रोका राखिएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायले विद्यार्थी पाउनै छाडेको छ। शिक्षाशास्त्रमा उच्च तहको अध्ययन पूरा गरे पनि रोजगारी नपाउने लगायतका कारण विद्यार्थीमा यो विषयप्रति आकर्षण गर्दै गएको छ। अझ अरू राम्रा विषय अध्ययन गर्न नपाएका विद्यार्थी मात्रै आउने गरेपछि गुणस्तर त घटेको छ नै, पास हुने दर समेत नाजुक देखिएको छ। 2 वर्ष अघिसम्म शिक्षाशास्त्र केन्द्रीय क्याम्पस सानोथिमीमा विद्यार्थीको चाप ठेकी नसक्नुहुन्थ्यो। तर यहाँ यो वर्ष स्नातक तहको विज्ञान विषयमा जम्मा 9 जना मात्र विद्यार्थी भर्ना भए। यो अरू फ्याकल्टीमा भएका सबै विषयहरू नै पढाइ हुने गर्छ, त्यसमध्येमा हाम्रो साइन्स पनि पढाइ हुन्छ। अब यो साइन्समा यो 2-4 वर्ष अगाडिसम्म जुन चाहिँ सङ्ख्यामा विद्यार्थीहरू भर्ना भए अहिले एकदमै कमी हुँदै आएको छ। यो वर्ष अहिलेसम्म जम्मा 9 जना मात्रै यो स्नातक तह प्रथम वर्षमा भर्ना भएको पाइयो। सानोथिमी क्याम्पस मात्र होइन, त्रिवीको शिक्षाशास्त्र अध्ययन हुने देशभरका 550 वटा शिक्षण संस्थामा नै विद्यार्थी निकै कम छन्। स्नातक तहको शिक्षाशास्त्र तहमा यो वर्ष 25,000 मात्र नयाँ विद्यार्थी भर्ना भए। 10 वर्ष अघि 2,50,000 भन्दा बढी विद्यार्थी हुने शिक्षाशास्त्र संकायमा अहिले मुस्किलले 75,000 मात्र छन्। शिक्षाशास्त्रमा उच्च शिक्षा हासिल गरे पनि शिक्षण पेसा वा रोजगारी नपाउनु, शिक्षक सेवा आयोग नियमित नखोल्नु र राम्रा विद्यार्थी विदेशिनु पनि विद्यार्थी घट्दै गएको संकायको बुझाइ छ। रोजगार नपाए किन पढ्ने हो भनेर चाहिँ धेरै विद्यार्थीहरू बाहिर जान थाले। कतिपय चाहिँ अब राम्रा विद्यार्थीहरू त बाहिर पढ्न गए, ठिकैका विद्यार्थीहरूले कमजोर विद्यार्थीहरू 4 वर्ष पढ्यो, पास गर्दा 5 वर्ष लाग्ने, 5 वर्ष पढेपछि शिक्षक बन्न पनि नपाउने भएपछि शिक्षक सेवाले समय समयमा टाइममा चाहिँ विज्ञापन नगर्ने, विज्ञापन गरे पनि पास हुन गाह्रो। त्यो विभिन्न कठिनाइ देखेपछि धेरैले के लाग्यो भन्दा अब शिक्षाशास्त्रको सङ्ख्या बिएड पढेर देशमा रोजगार पाउने सम्भावना कम छ। अर्कोतिर अरू विषय अध्ययन गर्न नपाएका कमजोर विद्यार्थी मात्र शिक्षाशास्त्र अध्ययनका लागि आउने गरेका छन्, जसले गर्दा पनि यो संकायको गुणस्तर मात्र खस्किएको छैन, पास हुने दर जम्मा 20% छ। शिक्षक बन्न अनिवार्य रूपमा शिक्षाशास्त्र संकाय पढ्नै पर्ने प्रावधान छ। यही स्थिति कायम रहने हो भने विद्यालय शिक्षामा पनि असर पर्ने निश्चित छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। 15औं योजनाले लिएका आर्थिक विकासका लक्ष्य पूरा नहुने देखिएका छन्।
5 वर्षभित्र 18% रहेको निरपेक्ष गरिबी 9.5% झार्ने तथा हरेक वर्ष 6 लाख नागरिकलाई रोजगारी सृजना गर्ने लगायतका लक्ष्य प्राप्ति चुनौतीपूर्ण देखिएको हो। त्रिभुवन विश्वविद्यालयको अर्थशास्त्र विभागले गरेको अध्ययनमा पूर्वाधार निर्माण र आर्थिक वृद्धिमा सरकारको काम कमजोर रहेको औँल्याइएको छ। तोकिएका कतिपय लक्ष्य परिमार्जन गर्न पनि प्रतिवेदनले सुझाव दिएको छ। आर्थिक परिसूचकहरू त्यति प्रगतिमा देखिएन र विकासका विशेष गरेर परिसूचकहरू आयोजना परिसूचकहरू चाहिँ हाम्रो कमजोर नै भन्ने चाहिँ नै देखियो र त्यसमा चाहिँ हामीले अलिकति इफोर्ट गर्नुपर्ने नै हो भन्ने आएको छ। र अलिकति हामीले गर्ने अब यो अलिकति इकोनोमिक टर्मबाट भन्दाखेरि अथवा आर्थिक परिदृश्यहरूमा आर्थिक सूचकहरूलाई विश्लेषण गर्ने काम चाहिँ ट्रेन्ड एनालाइसिस अर्थात् हामीले एउटा चाहिँ परम्परागत ट्रेन्ड हेरेर होइन, अब चाहिँ अलिकति मोड्युलहरू प्रयोग गरेर चाहिँ अलिक विश्लेषण गर्नु, जसमा आइकोर भन्ने मेथड हामी प्रयोग गर्थ्यौँ। 15औं योजना आर्थिक वर्ष 2075-76बाट सुरु भएर 2080-81मा सकिँदैछ। यो 4 वर्षमा सडक तथा रेल पूर्वाधारतर्फ पनि खासै काम हुन नसकेको औँल्याइएको छ। 30 मिनेटसम्मको दूरीमा सडक यातायात पहुँच पुगेको परिवार 82%बाट 95% पुर्याउने, ग्रामीण सडक विस्तार गर्ने तथा विद्युत उत्पादन जडित क्षमता 5820 मेगावाट पुर्याउने जस्ता लक्ष्य पूरा हुन कठिन देखिएको छ। तर मात्रै मृत्युदर घटाउने तथा विद्यालय जाने बालबालिकाको संख्या वृद्धि जस्ता सामाजिक लक्ष्य भने पूरा नहुने देखिएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। सरकारले कृषिको उत्पादकत्व बढाउँदै आयात प्रतिस्थापन गर्ने उद्देश्यले कृषि कर्जामा अनुदान लिए पनि खासै फलदायी हुन सकेको छैन। सरकारले कृषि कर्जामा झण्डै 20 अर्ब अनुदान खर्चे पनि ऋण रकम लक्षित समूहसम्म पुग्न नसक्दा मुलुकले त्यसको लाभ लिन नसकेको हो। कृषिजन्य वस्तुको आयात भन्न थालेपछि सरकारले 7 वर्षअघि कृषि कर्जामा अनुदान दिन सुरु गर्यो। धितो सहित र धितो बिना लिन पाइने यस्तो कर्जा पहिलो वर्ष 10 अर्ब लगानी रहेकोमा अहिले 1 खर्ब 38 अर्ब रुपियाँ पुगेको छ। यस्तो कर्जामा सरकार आफैले 5 करोड भन्दा कम भएमा 5% र त्योभन्दा माथिकोमा 2% ब्याज तिरिदिन्छ। ब्याज बापत सरकारले अहिलेसम्म 20 अर्ब रुपियाँ अनुदान स्वरूप खर्चिसकेको छ। तर यसरी वर्षेनी यो क्षेत्रमा प्रवाह हुने कर्जा र अनुदानको आकार बढ्दा पनि न उत्पादन बढेको छ न त कृषि आयात नै कम भएको छ, बरु आयात बढ्दै गएको छ। 6 वर्षअघि 28 अर्बको धान तथा चामल आयात भएकोमा गत वर्ष धान चामल आयातमै 47 अर्ब 35 करोड बाहिरियो। त्यस्तै 6 वर्षअघि 21 अर्बको तरकारी आयात भएकोमा अहिले बढेर 16 अर्ब 96 करोड पुगेको छ। ठूलो मात्रामा कर्जा प्रवाह हुँदा पनि उत्पादनमा भने तात्विक असर नदेखिएपछि राष्ट्र बैंकले अहिले यस्तो कर्जाको विषयमा अध्ययन थालेको छ। यी कर्जाहरू साना रकमका हुने, यस्ता ऋणीहरू चाहिने विभिन्न दूरदराजहरूमा ग्रामीण क्षेत्रहरूमा पनि हुन्छन् र सबै कहाँ राष्ट्र बैंकले अनुगमन गरेर सम्भव पनि हुँदैन। यत्रो ठुलो अनुदानको रकमको उपयोग चाहिँ राम्ररी भएन भने त्यसले लक्षित प्रतिफल चाहिँ दिन सक्दैन। त्यसैले त्यो लक्षित प्रतिफल प्राप्त भएको छ कि छैन, यस्तो कर्जाको सदुपयोग भयो कि छ कि छैन भनेर हामीले अहिले चाहिँ यसको स्वतन्त्र परीक्षणको अवधारणालाई अगाडि बढाएका छौँ। कृषिको उत्पादकत्व बढाउन ठूलो मात्रामा लगानी भए पनि धानको उत्पादन 5 वर्ष यता घट्दै गएको छ। 5 वर्षअघि मुलुकभरमा 56,10,000 मेट्रिक टन धान उत्पादन भएकोमा अहिले जम्मा 54,86,000 मेट्रिक टन उत्पादन भएको छ। त्यसैगरी तरकारीको उत्पादनको अवस्था पनि उस्तै छ। आर्थिक वर्ष 2074-75मा 39,58,000 मेट्रिक टन तरकारी उत्पादन भएकोमा आर्थिक वर्ष 2077-78मा 39,93,000 मेट्रिक टनमा सीमित भएको छ। निम्न वर्गीय किसान भन्दा पनि पहुँचवाला उद्यमीहरूले नै कृषिको नाममा यस्तो ऋण लिएकाले लगानीले प्रतिफल नदिएको विज्ञको भनाइ छ। किनकि कृषि कर्जाको पहुँच चाहिँ धेरै जसो ठुला व्यापारी घरनी ठुला कृषि उद्यमीले पाए र बहुसङ्ख्यक साना र सीमान्त कृषकले कृषि कर्जाको सहुलियतपूर्ण कृषि कर्जाको पहुँचबाट वञ्चित भए। चाहिँ साना सीमान्त किसानको लागि त धितो एकदम गाह्रो छ, कठिन छ, कागजी प्रक्रिया एकदम झन्झटिलो। कृषि ब्याङ्किङहरू खास गरेर हामी वित्तीय संस्थाहरूको संस्थागत होइन, जुन चाहिँ कृषि कर्जा प्रवाह गर्ने संस्थाहरू दुर्गम भेगमा पनि पुग्नु पर्यो। खाद्य सुरक्षाका हिसाबले कृषि क्षेत्रमा राज्यको संरक्षण त जरुरी छ नै, तर यस्तो कर्जा सही तरिकाले प्रयोग भएको छ वा छैन भनेर अध्ययन गरी कर्जा वास्तविक किसानको पहुँचमा पुर्याउन सके मात्र लगानीको सदुपयोग हुन सक्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ सुधिल पोखरेल,
काठमाडौँ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले मुलुकलाई आर्थिक मन्दीबाट जोगाउनु चुनौती रहेको बताएका छन्। बैंक तथा वित्तीय संस्था परिसङ्घको तेस्रो साधारण सभामा गभर्नर अधिकारीले विश्वका अधिकांश मुलुक आर्थिक मन्दीतर्फ धकेलिएको बताए। निर्माण क्षेत्रमा देखिएको सुस्तताले नेपालमा पनि मन्दीको सङ्केत गरेको उनको भनाइ छ। उनले गत वर्षको तुलनामा विदेशी विनिमय र शोधनान्तर स्थितिमा सुधार आए पनि महँगी नियन्त्रणमा अझै चुनौती रहेको बताए। यसरी विश्व आर्थिक मन्दीमा गइराख्दा नेपालमा पनि यसका केही बाध्यताहरू केही विषयहरू मिल्दाजुल्दा आइरहेका हामी पाउँछौँ। खास गरी अहिले जुन खालको यो कन्स्ट्रक्सन बिजनेसमा जुन खालको चाहिँ शिथिलता हामी देखिरहेछौँ त्यसले यसको अरू सम्बन्धित विषयहरूलाई पनि यसले छुँदै गएको छ। कार्यक्रममा बैंक तथा वित्तीय संस्था परिसङ्घका अध्यक्ष पवन गोल्यानले ब्याज दर घटाउन सरकार र राष्ट्र बैंकलाई आग्रह गरेका छन्। आयात प्रतिस्थापन तथा उत्पादनमूलक क्षेत्रको विकासको लागि आयातित वस्तु तथा सेवाभन्दा उत्पादनमूलक पर्यटन, ऊर्जा, कृषि र पूर्वाधार विकासको क्षेत्रमा 4% कम ब्याज लाग्ने व्यवस्था गरिनुपर्छ। स्थानीय उद्योगलाई आयातित वस्तुबाट असर नपर्नका लागि फ्लोर प्राइसको व्यवस्था गर्नुपर्दछ। बैंक तथा वित्तीय संस्थामा रहेको स्थानीय तहको रकम अहिले 80% मात्रै निक्षेपका रूपमा गणना हुने व्यवस्था रहेकोमा यसलाई 100% नै गणना गर्ने व्यवस्था मिलाउन पनि परिसङ्घले सुझाव दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको निर्देशनपछि नेपाल आयल निगमले डिजेल, पेट्रोल, मट्टीतेल र हवाई इन्धनको मूल्य घटाएको छ। हिजो बसेको निगम सञ्चालक समितिको बैठकले डिजेल, पेट्रोल र मट्टीतेलको मूल्यमा 3 रुपैयाँ घटाउने निर्णय गरेको हो। त्यस्तै हवाई इन्धनमा आन्तरिकतर्फ प्रति लिटर 20 रुपैयाँ घटाइएको छ भने बाह्यतर्फ प्रति किलो लिटर 30 रुपैयाँ घटेको छ। अब डिजेल र मट्टीतेल प्रति लिटर 172 र पेट्रोल प्रति लिटर 175 रुपैयाँ कायम भएको छ। त्यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 170 रुपैयाँ कायम भएको छ। प्रधानमन्त्री दाहालले गत बिहिबार पेट्रोलियम पदार्थको मूल्यमा समायोजन गर्न निर्देशन दिएका थिए। अब जनमत। नेपाल आयल निगमले अन्तर्राष्ट्रिय बजार अनुसार मूल्य समायोजन गर्न किन आनाकानी गरेको होला? ए. सरकारको लाचारी, बी. उपभोक्ताप्रति असंवेदनशील र सी. ऋणको बहाना। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। खेलकुद समाचार। नेपाल T20 लिगको एलिमिनेटर सरलमा विराटनगर सुपर किङ्स र काठमाडौँ नाइट्स भिड्दैछन्। यो खेल मध्याह 12 बजे TU मैदानमा हुनेछ। यो खेलमा जित हात पार्ने टोली दोस्रो क्वालिफायरमा प्रवेश गरेछ। यी दुई बीच यसअघि लिग चरणमा 2 पटक भेट हुँदा 1-1 जित हात पारेका थिए। पहिलो भेटमा विराटनगरले 7 विकेटले र अर्को खेलमा काठमाडौँले 34 रनको जित हात पारेको थियो। दोस्रो क्वालिफायरमा जनकपुर रोयलसँग यो खेलको विजेताले प्रतिस्पर्धा गर्नेछ। हिजो भएको पहिलो क्वालिफायरमा लुम्बिनी अलस्टारसँग जनकपुरले 6 रनको पराजय बेहोरेको थियो। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।